देशको भरोसा युवामा छ, देशको आशा युवामै छ, देशको भरोसा युवामा छ, देशको आशा युवामै छ, देशको भाग्य युवाकै हातमा छ, देशको भविष्य युवाकै काँधमा छ। जहाँ हुन्छ बाधा अड्चन त्यही हुन्छ निकास, जहाँ हुन्छ बाधा अड्चन त्यही हुन्छ निकास। व्यावसायिक कृषि गरौँ गरौँ देशको विकास, व्यावसायिक कृषि गरौँ गरौँ देशको विकास। त्यही त दाइ, किन बुझ्दैनन् कि हाम्रो देशका युवाहरू अर्का देशमा गएर चाहिँ 17-18 घन्टा जे काम गर्दा नि हुने, आफ्नो देशमा चाहिँ त्यही काम गर्न लाज हुने। कसलाई भनेको गणेश तिमीले? अनि तिमीले चाहिँ के गरेका थियौ र? कति राम्रो साग फलाइछु गाठे मैले त। भाइ बाबु, मैले साग टिपेर ल्याइसकेँ, अब खाना खाएर मात्रै जानुपर्छ है गणेश बाबु। होइन ठुली आमा, म त घरै गएर खान्छु, आमा कुरेर बसिराख्नुहुन्छ। तिम्रो आमालाई बान्ने परिसक्यो कुरेर बस्ने, आज एक दिन ढिलोसम्म कुर्छिन् त के फरक पर्छ? खाना नखाइ त म तिमीलाई पठाउँदिनँ है। ए बाबु, कि पहिला तातो दुध खाने हो? ल त्यो पहिला म तातो दुध तताएर ल्याउँछु है, अनि त्यसपछि दाजुभाइ दुध खाँदै गफर्दै बस्नु के। मेरो अरुण पनि एक्लै छ, साथी हुन्छ नि त। ओ राणा, अस्ति तैँले हामीलाई किन त्यो पागलको जस्तो बेहोरा देखाएको भन् त? मान्छे त ठिकै छस् त। छोड्दैन यार ती कुरा, मलाई कहिले काहीँ त्यस्तै हुन्छ। त्यही बेला पऱ्यो तिमीहरू। कस्तो र्याक गरेको है सागर अस्ति यसले हामीलाई। हो भने त्यत्रो वर्षपछि विदेशबाट फर्केको, घरै नपुगिकन राणा साथीलाई भेटेर जाउँ न भनेर छिरेको, अनि यसो अब त्यहाँ पुगेपछि साथीले चाहिँ यतै बसौँ न त आज भन्छ भनेर भनेको त हामीलाई देखेर त मुडा बोकेर भाग्दिरा यार। ए नजिस्कन यार, अब त म ठिक भइसकेँ, अब त्यस्तो कहिले गर्दिनँ। सरी यार, अब म एक्लो पनि छैन, तिमीहरू छौ साथमा। अब तिमीहरू कहीँ जाँदैनौ, यही गाउँमा बस्छौ, खेतबारी हराभरा बनाउँछौ, उन्नति प्रगति गर्छौ र घरलाई समृद्ध बनाउँछौ। ठिक छ होइन त? गाउँमा खेती गर्न त्यति सजिलो त छैन। म पनि खेती गर्छु भनेर फर्किएको, तर केही गर्न सकिरहेको छैन। अब त हामी सबैजना छौँ, सबैजना मिलेर गरेपछि त पक्कै केही हुन्छ नि। यत्रो वर्ष विदेश बसेर फर्केको मान्छे अब गाउँमै खेती गर्छौँ भन्दाखेरि अरू मान्छेहरूले के भन्लान्? विदेश गएको थियो, पैसा कमाउन नसकेर फर्क्यो भनेर भन्दैनन्? अरूले के भन्छन् भनेर हुन्छ त? अरूले के गर्छन् कसो गर्छन् अरूको सवालै भएन त। ठिक भनी सागर, हामी आफ्नो काम सुरु गरौँ, उन्नति गरौँ, कसैले केही भन्दैन, भन्नेले भनिरहोस् न। हेर साथी हो, कोरोनाको कारणले गर्दा आज हामी आफ्नै गाउँमा फर्केका छौँ। त्यहाँ भइदिएको भए के हुन्थ्यो हालत, सम्झ त त्यहाँका डरलाग्दा पलहरू। यो परिवार, यो समाज, यो देशको भविष्य हामी युवाहरूको हातमा छ। देशको भरोसा युवामा छ, देशको आशा युवामै छ।
बाबु के सोचिरहेको? चिया खान्छौ कि दुध खान्छौ? यी बुढा पनि यस बेलासम्म भैँसी दुहाएर भ्याउँदैनन् क्यारे। ए बुढा, छिटो भैँसी दुहाएर दुध ल्याऊ न, बाबुलाई दुध दिन ढिला भइसक्यो। बाबु, सागर बाबुले ठिकै त भनेछन् त। अब हामीलाई छोडेर, यो खेतीपाती छोडेर कहीँ नजाई, सोच बदल न। होइन किन बोल्दैन केटो? यसरी नबोली नबोली बस्दा नबोल्ने नै भएर बिहा पनि नहोला फेरि तेरो त। बाबु, दुध खाएर जाऊ न, एकछिन बस। गयो त केटो। होइन दुध दुन पनि कति ढिला गरेका हो र, कति मुसारी राख्नुपर्छ र त भैँसीलाई। अब भैँसी त्यसै पक्रिन्छ। ऊ ला लगेर तता ल। बाबु वहाँ दुधै नखाइकन गयो। त्यसले नखाए के भयो र, मै खाउँला नि त। दिएको त्यही हो तिमीलाई त, बुढो रुखलाई जति मलजल गरे पनि त्यस्तै हो। जाने कि छ तैँले, ल लगेर तता। आफै गएर तताउ। अब के सोचिरहेको नि तिमीले? अब जे गरिन्छ खेती व्यवसाय गरिन्छ। तिमीले अब कृषि विषयमा ब्याचलर सकेका छौ। खुरुक्क जागिर नखाएर खेती किसान गर्दा दुनियाँले के भन्छन् भन त? झन् राम्रो हुन्छ नि। मैले खेती किसानका धेरै कुरा बुझेकी छु अरुण। कुन रोग लाग्दा कुन उपचार गर्ने, माटो कस्तो हुनुपर्छ, बजार व्यवस्थापन कसरी गर्नुपर्छ, कुन हावापानीमा के लगाउँदा राम्रो हुन्छ, त्यो सबै थाहा छ। त्यसैले अरूको अगाडि उदाहरण बन्ने गरी काम गर्छु म के गरौँ त सीमा? एक मन लाग्छ फेरि विदेश जाउँ, अलिकति पैसा कमाऊ, फर्क्यौँ। एक मन लाग्छ त्यो जोखिमपूर्ण जीवनबाट मुक्ति मिलेको छ, गाउँमै बसौँ, केही गरौँ। म त दोधारमा परे सीमा, के गरौँ तिमी भन न। हेर अरुण, तिम्रो बुवामा पनि दिन प्रतिदिन बुढाबुढी हुँदै हुनुहुन्छ। तिमी उहाँको सहारा बन्नु परेन त? त्यसैले तिमीले पनि केही न केही व्यवसाय गर्नुपर्छ। यहाँ व्यवसाय गर्न पनि त पुँजी चाहियो नि सीमा। त्यति धेरै पुँजी मैले कहाँबाट ल्याउँ? पुँजीभन्दा पहिला दरिलो सोच बनाऊ। आइडिया बनेपछि पुँजी पनि आफै बन्छ। अहिले सरकारले पनि हामी जस्ता युवाहरूलाई खेती किसान गर्न सघाउन थालेको छ नि। युवा केन्द्रित कार्यक्रम आउन थालेको छ। यो मौकाको फाइदा उठाउनुपर्छ अरुण। अब कति सोचिराख्ने त? त्यसैले अब सोच बदल, गाउँमै बसेर हातेमालो गर्नुपर्छ। ओके जाऊ। कति बेला आयो? बिहान पनि टोलारै बसिरहेको थिइस्। टोलाउँदै उठेर गइस्। अहिले आएर पनि फेरि टोलारै बसिरहेछस्। वास्तवमा तेरो नाम चाहिँ टोले राखिदिनु पर्ने क्या बाबु मैले।
आमा अब म काम गर्न विदेश जान्न। बा आमासँगै बसेर व्यावसायिक तरिकाले उन्नत जातको खेती गर्छु र यो गाउँलाई नाम जस्तै सुन्दर बनाउँछु। साँच्चै बाबु, साँच्चै हो? शाबास मेरो छोरा, शाबास। हो आमा, अब म विदेश जान्न। के भनिस् रे? विदेश जान्न अरे? होइन, विदेश नगएर कहाँ जान्छस् त? यो गाउँ घर परिवार सम्झेर भावनामा बगेर खल्तीमा पैसा आउँदैन के? कि त यो गाउँमा डन्डी बिहे खेल्छस् कि खरानी घसेर डाँडो काट्छस्? हँ, यो जमानामा हेर केटा, पैसा चाहिन्छ जिन्दगीमा। पैसा कमाउनलाई विदेशै जानुपर्छ, बुझिस्? पैसा कमाउनलाई विदेशै जानुपर्छ र बा? हामीले गल्ती गरिरहेका छौँ। अब म त्यो गल्ती दोहोऱ्याउँदिनँ। ती पर चिरा परेका खेतका गरा र जङ्गल जस्तै बनेका बारीका पाटाहरूमा सुन फलाउने कोसिस गर्छु बा। तेरो कोसिसले केही हुँदैन। के हो त्यो कोसिस भनेको? के हो त्यस्तो कोसिसले केही हुन्छ? तैँले केही गर्न सक्दैनस्। तेरो बानी बिग्रिसक्यो। तँ पैसा कमाउन विदेशै जानुपर्छ। यहाँ खेतीपाती गर्ने भनेको त पढलेख नगरेका, केही सामर्थ्य नहुनेले मात्रै गर्ने कुरा, बुझिस्? त्यस्तो कुरा नगर्नुहोस् न बा। तपाईँहरूको साथ पाएमा म जे पनि गर्न सक्छु। हिम्मत दिनुहोस् क्या मलाई। ए आमा, सम्झाउनुहोस् न बालाई। तेरो कुराको त मलाई 1 इन्ची पनि विश्वास छैन। तँ पैसा कमाउनलाई विदेशै जानुपर्छ। बा, के अझै पनि मलाई त्यो आगो जस्तो मरुभूमिमा तडपियोस् भन्ने चाहनुहुन्छ? तपाईँहरूकै काखमा बसेर केही गर्छु भन्न नपाउने? तपाईँ कस्तो खालको बा हो क्या? झ्याउ लागिसक्यो मलाई त। देशको भरोसा युवामा छ, देशको आशा युवामै छ। के भयो यो बुढाबुढी त दुईजनै रुन थाल्यो त। के गर्छस् त बाबु? यहाँको चलन यस्तै छ। आमा, बा किन त्यस्तो कुरा गर्दै हुनुहुन्छ? सम्झाउनुहोस् न बालाई। ल, कति रोइरह्यो क्या तपाईँहरू? ठिकै छ, तपाईँहरूको यस्तै इच्छा हो भने म भोलि नै विदेश जान्छु। बाबु, त्यसो नभन। तेरो बाबुको मनमा धेरै पीडा छ बाबु। यत्रो वर्ष तसँग छुट्टिएर बस्नु पर्दाको पीडा, यो बुढेसकालमा सहारा विहीन हुनुको पीडा, चिरा परेका बारीका फाटाहरूलाई खेतीविहीन बनाएर राख्नुको पीडा। तेरो बाउको मुखबाट त्यही पीडा निक्लेको हो बाबु। तेरो बाउको धेरै चित्त दुखेको छ। देशको भरोसा युवामा छ, देशको आशा युवामै छ।